दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको एक्सप्रेस कोरोना अपडेटबाट। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,43,42,491 संक्रमित, तीमध्ये 10,02,974 मृत्यु, 2,46,55,268 निको भएर घर फर्किए। नेपालमा कोरोना संक्रमितको संख्या 74,745, आज मात्र 1,351 जना थपिए। काठमाडौँमा 649, भक्तपुरमा 36 र ललितपुरमा 132 जना थपिएसँगै काठमाडौँ उपत्यकामा आज 817 जना संक्रमित थपिए। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,43,42,491 संक्रमित, तीमध्ये 10,02,974 मृत्यु, 2,46,55,268 निको भएर घर फर्किए। नेपालमा कोरोना संक्रमितको संख्या 74,745, आज मात्र 1,351 जना थपिए। काठमाडौँमा 649, भक्तपुरमा 36 र ललितपुरमा 132 जना थपिएसँगै काठमाडौँ उपत्यकामा आज 817 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार अब उपत्यकाका 3 जिल्लामध्ये संक्रमितको संख्या काठमाडौँमा 18,133, भक्तपुरमा 1,958 र ललितपुरमा 2,233, यो सँगै उपत्यकामा अब संक्रमितको संख्या 22,334। कोरोनाबाट देशभर निको हुनेको संख्या 54,640, आज निको हुनेको संख्या 742। आजको पिसिआर परीक्षण संख्या 10,080, 19,624 जना सक्रिय संक्रमित। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 481, आज मात्र 4 जनाको मृत्यु। सरकारद्वारा तेजाब आक्रमणका दोषीहरूलाई कडा कारवाही गर्ने व्यवस्था सहितको कानुनी व्यवस्था गर्न अध्यादेश जारी। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि ऐन सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी। सांसदहरूद्वारा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूलाई नियमन गर्न समाज कल्याण परिषदलाई आग्रह। नेपालमा काम गरिरहेका सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य लक्षित समुदाय केन्द्रित काम गर्न नसकेको भन्दै कडाईका साथ नियमन गर्नुपर्ने भनाए व्यक्त। सबै संक्रमित उपचारपछि घर फर्किएसँगै खोटाङ कोरोना संक्रमित मुक्त जिल्ला। जिल्लाका विभिन्न स्थानीय तहमा भाइरसबाट संक्रमित 21 व्यक्ति उपचारपछि घर फर्किए। व्यवसायी चन्द्र ढकाललाई कोरोना संक्रमण पुष्टि, आइतबार गरिएको परीक्षणमा उनको रिपोर्ट पोजिटिभ। कोरोना पोजिटिभ देखिए पनि स्वास्थ्यमा कुनै समस्या भने नरहेको ढकाल स्वयंद्वारा सामाजिक सञ्जालमा उल्लेख। COVID-19 संकट व्यवस्थापन सञ्चालन केन्द्रका अनुसार शनिबारसम्म विदेशमा अलपत्र परेका 80,016 नेपाली स्वदेश फर्किए। 32 मुलुकबाट उक्त संख्यामा नागरिक मुलुक फर्किए। कोरोना महामारीका कारण विगत 7 महिनादेखि बन्द प्याराग्लाइडिङ असोज 15 गतिबाट सञ्चालनमा आउँदै अहिले परीक्षण कालका रूपमा सञ्चालनमा रहेको र सम्पूर्ण स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यावसायिक रूपमा प्याराग्लाइडिङ सुरु हुने हवाई खेलकुद संस्था नाकाका अध्यक्ष कृष्ण भण्डारीद्वारा जानकारी। सप्तरीमा 4 वर्षपछि बलात्कार प्रयासका फरार 3 अभियुक्त पक्राउ। 21 वर्षीय महिलालाई बलात्कार प्रयास गरेको आरोपमा सप्तरीको डाक्नेश्वरी नगरपालिका 3 भुतहीका 32 वर्षीय पवन पण्डित कुमार, 58 वर्षीय खुशीलाल यादव र डाक्नेश्वरी नगरपालिका 5 पातोका 73 वर्षीय बिन्देश्वर शर्मा पक्राउ परेको प्रहरीद्वारा जानकारी। सिन्धुपाल्चोकमा आफ्नै गाउँका एकजनाको हत्या गरी फरार भएका अभियुक्त 34 वर्षपछि पक्राउ। लिसङ्खुपाखर गाउँपालिका 7 फुर्पा तामाङले विक्रमसम्म 2043 असोज 20 गते 24 वर्षीय जुगलाल तामाङको हत्या गरी फरार भएका थिए। जिल्ला प्रहरी कार्यालय बागलुङद्वारा पछिल्लो समय फरार अभियुक्तलाई धमाधम पक्राउ गर्न सुरु। जिल्ला अदालत बागलुङबाट विभिन्न प्रकृतिको मुद्दाको फैसला भई कार्यान्वयन हुन बाँकी मुद्दाका शनिबार र आइतबार मात्र 21 फरार अभियुक्त पक्राउ। घरमा एक्लै बस्दै आएकी सप्तरी तिरहुत गाउँपालिका 2 मैनाक डेरीमा 1 महिलाको हत्या। परिवारका सदस्यले गरेको फोन नउठेपछि खोजी गर्दा हत्या गरिएको अवस्थामा घर आँगनमै 50 वर्षीय दयामन देवी यादवको शव फेला परेको प्रहरीद्वारा जानकारी।
चितवनमा बाघको आक्रमणबाट एकको मृत्यु। स्थानीय कुमरोज मध्यवर्ती सामुदायिक वनभित्र हात्ती चराउन जाँदा बाघले आक्रमण गर्दा रत्नगर नगरपालिका 255 वर्षीय बबना चौधरीको मृत्यु। गलकोट समाज जापानद्वारा ढुरपाटनका बाढी प्रभावितलाई प्रवासीको 27,80,478 राहत सहयोग। बागलुङ गलकोट नगरपालिकाका प्रमुख भरत शर्मा गैरेले राहत कोषमा दाखिला भएको रकमको भाउचर ढुरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीलाई हस्तान्तरण गरे। रोजगारीका सिलसिलामा जापानमा रहेका 600 भन्दा बढी प्रवासी नेपालीबाट बाढी प्रभावितका लागि राहत रकम सङ्कलन। बाढी प्रभावितको पुनर्स्थापनामा सहयोग स्वरूप राहत अभियान चलाइएको समाजका अध्यक्ष दिलु खत्रीको भनाई। औषधि व्यवस्था विभागद्वारा भारतीय तथा नेपाली कम्पनीले उत्पादन गरेका नौ ह्यान्ड सेनिटाइजर उद्योगका उत्पादनमा प्रतिबन्ध। बजारमा बिक्री वितरणमा रहेको ह्यान्ड सेनिटाइजरको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकिएको मापदण्ड इन्स्टेन्ट ह्यान्ड सेनिटाइजर सम्बन्धी स्तर 2076 विपरीत विषाक्त रसायन मिथानोल भेटिएपछि उत्पादन तथा बिक्री वितरणमा रोक। नगरकोट स्थित नेपाली सैनिक वार कलेजमा हायर कमान्ड तथा म्यानेजमेन्ट तालिम सुरु। तालिममा 30 महासेनानीको सहभागिता। उच्च तहमा जाने अधिकृतको वृत्ति विकासका लागि आवश्यक मानिने सो तालिम नेपाली सेनामा सञ्चालन हुने सबैभन्दा माथिल्लो स्तरको। स्याङ्जाको वालिङका सामुदायिक विद्यालयले टोल टोलमा पुगेर विद्यार्थीलाई पढाउन सुरु गर्यो। कोभिड-19 जोखिमका कारण प्रभावित बनेको अध्यापन कार्यलाई निरन्तरता दिनका लागि विद्यालयले टोल टोलमै शिक्षकलाई खटाएको नगरपालिकाका शिक्षा शाखा प्रमुख बाबुराम सापकोटाद्वारा जानकारी। चितवनमा भारतसँग जोडिएका सीमा क्षेत्रको सुरक्षाका लागि सशस्त्रका थप 2 बीओपी स्थापना। माडी नगरपालिका 9 कान्छी बगाई र वडा नम्बर 1 भङ्कटामा स्थापना गरिएका बीओपीको आइतबार उद्घाटन गरियो। नाकामा कडाई नगर्दा उपत्यकामा भयावह अवस्था। देशभरको संक्रमितको संख्याको 50% संक्रमित उपत्यकामा मात्रै। नियन्त्रणमा जिम्मेवार निकायको लापरवाहीका कारण उपत्यकामा कोरोना नियन्त्रण बाहिर। सबै प्रयोगशालाले अब पीसीआर रिपोर्ट सम्बन्धित व्यक्तिलाई दिन पाउने। यसअघि प्रयोगशालाले रिपोर्ट नेगेटिभ आएको खण्डमा सम्बन्धित व्यक्तिलाई र पोजिटिभ आएमा इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखालाई दिँदै आएका थिए। स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गर्दै सिराहाका विभिन्न स्थानका सामुदायिक तथा निजी विद्यालयहरू आइतबारबाट सञ्चालनमा। चैत्र 11 गतिदेखि बन्द रहेका जिल्लाका मिर्चैया र गोलबजार नगरपालिका तथा लक्ष्मीपुर पतारी गाउँपालिका लगायतका विद्यालयहरू स्थानीय तहको निर्णयअनुसार सञ्चालनमा। प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा सिराहाको नवराजपुर गाउँपालिका 4 एक युवक पक्राउ। जिल्ला मनसे धागेको बेला भिडभाड गरी नाचगान गरेको र रोक्न खोज्दा प्रहरीमाथि ढुङ्गा प्रहार गरेको आरोपमा स्थानीय सञ्जीव कुमार यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाद्वारा जानकारी। पाटन दरबार स्क्वायर स्थित भीमसेन मन्दिर पुनर्निर्माणमा प्राइम बैङ्कको रकम सहयोग। आइतबार रु 10 लाख हस्तान्तरण। भारत सरकारले पुनर्निर्माण गर्ने भनेको सो मन्दिर भूकम्प गएको 4 बितिसक्दा पनि चासो नदेखाएपछि ललितपुरको इतिहासमा दान दातव्य भन्ने नारालाई पाटनवासीले अगाडि बढायो। मेक्सिको मध्य क्षेत्रीय प्रान्त ग्वानजुतोको एक रेस्टुरेन्टमा अन्धाधुन्ध गोली प्रहार गरी 11 हत्या। मोटरसाइकलमा अकस्मात ठूलो संख्यामा आएका बन्दुकधारीहरूले रेस्टुरेन्टमा रहेका पाहुना र कर्मचारीहरूमाथि गोली हानी हत्या। अफ्रिकी मुलुक मालीको प्रधानमन्त्रीमा पूर्व विदेश मन्त्री मुख्तार नियुक्त। नवनियुक्त प्रधानमन्त्री मुख्तारले सन् 1995 2002 मालीका लागि स्थायी प्रतिनिधि तथा सन् 2004 2009 विदेश मन्त्रीका रूपमा कार्य गरेको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफ्नो प्रतिद्वन्दी जो बाइडेनको मङ्गलबारको पहिलो बहस अघि वा पछि स्वास्थ्य परीक्षण गर्नुपर्ने माग। डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बाइडेनले अमेरिकी राष्ट्रपतिका लागि गरेका प्रचार प्रसारका क्रममा देखिएको निद्रा र आक्रामक शैलीप्रति व्यङ्ग गर्दै ट्रम्पले बाइडेनको स्वास्थ्य परीक्षण गर्न माग। अफगानिस्तानका पूर्वी क्षेत्रका 2 प्रान्तमा सेनाको कारवाहीमा 12 तालिबानी मारिए। केही घाइते। तालिबानी लडाकुहरूले सो क्षेत्रमा स्थापना गरी सञ्चालनमा ल्याएको अखडामाथि अफगान सेनाको एयरफोर्सले गरेको हवाई कारवाहीमा पनि तालिबानी लडाकुको मृत्यु। टिकटक डाउनलोड गर्न रोक लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश रोकियो। ट्रम्पको आदेश अनुसार अमेरिकामा आइतबार रातिदेखि टिकटक डाउनलोड गर्न नपाइन्। कोरोनाबाट विश्वभर ज्यान गुमाउनेको संख्या 10 लाख भन्दा बढी। कोरोनाबाट अमेरिकामा सबैभन्दा बढी मानिसको मृत्यु। त्यहाँ 2,09,000 बढीको मृत्यु। त्यसपछि ब्राजिलमा 1,41,000 बढीको मृत्यु र भारतमा 95,000 बढीको मृत्यु भएको तथ्याङ्क।
आईपीएल में आज सर्वाधिक आईपीएल विजेता मुंबई इंडियंस र रॉयल चैलेंजर्स बैंगलोर विरुद्ध खेल हुए बैंगलोर विराट कोहली को कप्तानी में र मुंबई रोहित शर्मा को कप्तानी में मैदान उतरे। लियोनल मेसीले पेनाल्टीमा गोल गरेको दिन बार्सिलोनाद्वारा गैराती स्पेनिस ला लिगामा भिल्लारियलमाथि 4-0 सहज जित। नयाँ प्रशिक्षक रोनाल्डोको म्यानको पनि बार्सिलोनामा सुखद सुरुवात। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्यूज।